नमस्कार सम्पूर्ण EPS भाषा परीक्षा 2023 को तयारी गरिराख्नु भएका विद्यार्थीहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज रहेको छ EPS टपिक UBT एग्जाम को रिडिङ क्वेशन अन्तर्गतको जुन हामीले विभिन्न 6 वटा पार्टमा डिवाइड गरेका थियौं त्यसको सुरुको चित्रको पार्ट 3 मा रहेका क्वेशनहरुलाई आज हामी हेर्ने छौं र पार्ट 1 पार्ट 2 मा भएका क्वेशनहरु हेर्नु भएको छैन भने लिंक मुनि डिस्क्रिप्सन बक्समा छ त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ अथवा रिभ्यू को लागि प्लेलिस्ट मा फोल्डर वाइज राखिएको छ त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ र अब सुरु गरौं आजको विषयवस्तु आज मैले EPS टपिक एग्जाम को 2017 को फर्स्ट शिफ्ट को चित्रहरु चाहिँ आजको भिडियोमा हेर्ने छु र मैले अहिले सम्म जति पनि क्वेशनहरु अपलोड गरेको छु यो अन्तर्गतका सम्पूर्ण एग्जाम मा आएका मात्रै अपलोड गरेको छु किनकि पहिला एग्जाम मा आएको मसँग भएको एग्जाम मा आएका क्वेशनहरु कलेक्सन सकाएर मात्रै आउट अफ क्वेशनहरु हेर्ने छु र यसले गर्दा तपाईहरुले चाहिँ सुरुमा चाहिँ अलिकति ओडहरु मिनिङहरु पढ्नेबित्तिकै तपाईहरुले 6-7 च्याप्टर पुगिसक्नु भएको छ अथवा 2-4 च्याप्टर तपाईहरुले पढ्न सक्नु भएको छ भने ओडहरु अलिअलि बुझ्ने साथीहरुले पनि यसलाई चाहिँ सजिलैसँग गर्न सक्ने भएको कारणले गर्दाखेरि मैले तपाईहरुको पढाई सँगसँगै व्यवहारिक रूपमा पनि यता प्र्याक्टिस गर्यो भने एकदमै पछिको लागि चाहिँ तपाईहरुले चाहिँ एग्जाममा एकदमै सजिलो हुने हुनाले मैले ओल्ड मिनिङहरु ग्रामरहरु मुनुवा छङ्गु सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर भिडियोहरु अपलोड गरिरहेको छु हेर्दै गर्नु होला तपाईहरुले र आजको यो 10 नम्बर सम्म हामीले लास्ट भिडियोमा हेर्यौ भने आज चाहिँ नम्बर 11 हेरौ है त नम्बर 11 मा एउटा यहाँ चित्र दिएको छ चित्रबाट हेर्न सकिन्छ यहाँ हातको चित्र छ यो एउटा के भन्छ हामीले नेपालीमा प्लस प्लस नै भन्छ हैन प्लस भन्छ र यहाँ चाहिँ एउटा तार छ यसले चाहिँ काटिरहेको छ अब चाहिँ प्लस ले चाहिँ तारलाई काट्नुलाई चाहिँ के भन्छ त हामीले चाहिँ ओडहरु मिलाएर यहाँ चाहिँ दिएको छ र कुन हो त्यसमा चाहिँ हामीले त्यो उछुट्याउनु पर्ने हुन्छ अब नम्बर 1 मा दिएको छ अप्सन नम्बर 1 मा निफरो छनसनुल खामगो इस्मनिदा निफ निफ भनेको यो प्लस लाई चाहिँ निफ भनिन्छ है निफ निफ भनेको यो चित्रमा देख्न सक्नुहुन्छ यसलाई निफ भन्छ त्यसले चाहिँ छनसनुल खामगो इस्मनिदा छनसन भनेको चाहिँ छनसन भनेको बिजुलीको तारलाई चाहिँ छनसन भन्छ है फेरि छलसा भनेको चाहिँ फलामको तारलाई चाहिँ छलसा भन्छ तपाई नजुकिनु होला बिजुलीको तार छनगी भनेको बिजुली भयो छनगी बिजुली अनि छनसन भनेको बिजुलीको तार र छलसा भनेको चाहिँ फेरि फलामको तार हुन्छ है र नम्बर 2 मा दिएको छ यो नम्बर 1 को चाहिँ निफरो छनसनुल खामगो इस्मनिदा बादिराको छ भनेर भने छ अप्सन नम्बर 2 मा चाहिँ होमिरो छनसनुल खामगो इस्मनिदा होमी भनेको चाहिँ कुटो पछि 44-45 च्याप्टर तिर आउँछ होमी भन्नाले नर्मली कुटो भयो त्यो बिरुवाहरु रोप्दाखेरि चाहिँ प्रयोग गरिन्छ नि जुन त्यसलाई चाहिँ कुटोलाई चाहिँ होमी भन्छ है यो सँगसँगै तपाईहरुले चाहिँ ओल्ड मिनिङहरु आउँछ पछि व्यवहारिक बुकहरु पनि आउँछ यदि पढ्नु भएको छैन भने यसलाई चाहिँ टिपेर पढ्दा नि भयो अथवा तपाईहरुले चाहिँ यसरी क्वेशनसँगै गर्नुभयो भने यो अटोमेटिक तपाईहरुको याद भइहाल्छ त्यतिकै होमिरो छनसनुल खामगो इस्मनिदा भन्नाले कुटोले चाहिँ बिजुलीको तारले चाहिँ बाँधिराखे खामदा भनेको बाँध्नु बाँधिराखेको छ रोल गरिराछ भन्ने हुन्छ है अप्सन नम्बर 3 मा दिएको छ निफरो छनसनुल छारगो इस्मनिदा यो प्लसले चाहिँ निफले चाहिँ बिजुलीको तारले चाहिँ छारुदा भनेको चाहिँ काट्न टुक्रा पार्नले चाहिँ छारुदा छारगो इस्मनिदा काटिराछ र अप्सन नम्बर 4 मा चाहिँ होमिरो छनसनुल छारगो इस्मनिदा होमी भनेको कुटोले बिजुलीको तारलाई चाहिँ टुक्रा पारिरहेको छ यो चाहिँ यो के गरिराछ त निफले चाहिँ बिजुलीको तारले काटिराको हुनाले टुक्रा कार्य गरिराको हुनाले चाहिँ यसको सबभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर 3 मा रहेको छ निफरो छनसनुल छारगो इस्मनिदा यस्तो खालको क्वेशन आएको थियो है नेपालको EPS टपिक एग्जामको 2017 को फर्स्ट लटमा यस्तै चित्रहरु आथ्यो अब अगाडि बढौं अब यो 12 नम्बरको हेरौं है त
12 नम्बरको अप्सन नम्बर 1 मा दिएको छ यो एउटा चित्र देख्न सक्छौ यो त अब सबैले देखेकै चित्र हो हैन यो चित्र दिएको छ र हामीले चाहिँ यो चित्रलाई चाहिँ के भनिन्छ त के को चित्र हो यो यो हामीले पढेको हुनु पर्यो कोरियनमा चाहिँ यो ट्रकलाई चाहिँ के भनिन्छ त्यो जान्नु पर्यो सिध्यो अप्सन नम्बर 1 मा दिएको छ थुरक थुरक भनेको चाहिँ ट्रकलाई थुरक नै भन्छ यो चाहिँ रोमन वर्ड थुरक भनेको चाहिँ ट्रक भयो है अप्सन नम्बर 2 मा बसो बसो भनेको चाहिँ बस भइहाल्यो हैन बसलाई चाहिँ बस्नु नै भन्छ अनि त्यसपछि अप्सन नम्बर 3 मा चाहिँ सुङयोङछा भनेको चाहिँ जुन प्राइभेट कार हुन्छ त्यसलाई चाहिँ सुङयोङछा भनिन्छ भने अप्सन नम्बर 4 मा चाहिँ छियाचल छियाचल भनेको चाहिँ सबै भूमिगत रेललाई चाहिँ छियाचल भनिन्छ पछि यो ख्योथोङ भन्ने छुट्टै पार्ट छ यातायातको भन्ने च्याप्टर छ त्यसमा तपाईहरुले पढ्नु हुन्छ र तपाईहरुले पढ्दाखेरि एस्ता कुराहरुलाई चाहिँ फोकस गर्यो भने यो चाहिँ यातायातबाट आको रहेछ यस्तो चित्रहरु फोकस गरेर अब तपाईहरुले बुक सँगसँगै एग्जाम क्वेशनहरुलाई चाहिँ फोकस गरेर गर्नु भयो भने चाहिँ एग्जाममा चाहिँ धेरै सजिलो हुन्छ है त्यही उद्देश्यले चाहिँ मैले यो सँगसँगै क्वेशनहरुलाई पनि गराइराको खासमा चाहिँ यसको सही उत्तर भयो अप्सन नम्बर 1 मा रहेको ट्रक है त थुरक ट्रक अब अगाडि बढौ 13 नम्बरमा रहेको छ यहाँ एउटा लेडीजले चाहिँ के पकाइराको जस्तो देखिरा छ चित्रमा हैन यतातिर नुनहरु यतातिर सामानहरु राखिरा छ यसमा चाहिँ के भुटिरा छ के पकाइरा छ र हामीले चाहिँ पकाउनलाई यो पकाएको चित्रसँग चाहिँ मिल्ने कुरा चाहिँ यहाँबाट छान्नु पर्ने हुन्छ अप्सनमा जाऊ अप्सन नम्बर 1 मा दिएको छ उम्सिकुल मग्गु स्मिता उम्सिकुल मक्को इस्ना उम्सिक भनेको पढिसक्नु भयो होला खाने कुरालाई खाइराको छ अप्सन नम्बर 2 मा उम्सिकुल मान्दुलगो इस्मिता खाने कुरा बनाइराको छ अप्सन नम्बर 3 मा उम्सिकुल छुमुनहागो इस्मिता खाने कुरा अर्डर गर्न छुमुसिदा भनेको अर्डर गर्नु है यहाँ ओर्डर यो क्वेशनहरु सँगै तपाईहरुले मिनिङ पनि थुप्रै याद गर्न सक्नुहुन्छ उम्सिक भनेको खाना भयो छुमुन भनेको अर्डर प्रत्येक वर्डमा किनकि नयाँ मिनिङहरु छ तपाईहरुले नोट गरेर पढ्न सक्नुहुन्छ एग्जाममा आको हो यस्तै खालको क्वेशन आउँछ त्यही भएर कतिपय बुकमा नआउनु पनि सक्छ त्यसकारणले गर्दाखेरि आउन त प्राय जसो आउँछ कतिपय नआउनु सक्छ त्यो टिपी राख्दा चाहिँ तपाईहरुलाई चाहिँ सजिलो हुन्छ पछि पनि रिपिट भयो मान्दुलको स्मृति बनाइराखेको छ अप्सन नम्बर 3 मा उम्सिकुल छुमुनहागो स्मृति खाने कुरा अर्डर गरिरहेको छ र अप्सन नम्बर 4 मा चाहिँ उम्सिकुल फेदाल हागो स्मृति फेदाल हादा फेदाल भनेको चाहिँ डेलिभरी छल्दान हादा फेदाल हादा छल्दान भने पनि डेलिभरी हुन्छ है छल्दान हादा अनि फेदाल हादा उम्सिकुल फेदाल हागो स्मृति खाने कुरा चाहिँ डेलिभरी गरिरहेको छ यो चाहिँ खाने कुरा बनाइराको हुनाले चाहिँ यसको सबभन्दा मिल्ने उत्तर के हुन्छ त अप्सन नम्बर 2 मा रहेको उम्सिकुल मान्दुलगो इसुमनिदा अब अगाडि बढौ 14 नम्बर मा दिएको छ यहाँ एउटा हामीले यो स्केल जस्तो देखिन्छ है स्केल जस्तो देखिन्छ तर यो स्केल हैन यसले कन्फ्युज झुक्याउनको लागि कहिलेकाहीँ यस्तो हाल्छ स्केल जस्तो यस्तो कहिलेकाहीँ यस्तो विचार पुर्याउनु यो चाहिँ त्यो यो प्राय चाहिँ खासै युज कहिलेकाहीँ कति यो चाहिँ फोल्ड गर्ने नाइफ हो खासमा यो चाहिँ नाइफ भयो यता चाहिँ बटन हुन्छ यसले चाहिँ यता सार्यो भने चाहिँ भित्र जान्छ यसलाई चाहिँ यता गरेर चाहिँ यो काट्न मिल्ने चाहिँ यसलाई चाहिँ नाइफ भन्छ यस्तो प्राय एग्जाममा आइरा हुन्छ कोहीले चाहिँ यसो साथीहरू झुक्किनुहुन्छ यसमा एग्जाममा चाहिँ कोहीले स्केल हो भनेर चाहिँ स्केलमा लगाइदिनुहुन्छ कतिले त्यही भएर यस्ता कुराहरूमा चाहिँ चित्र सजिलो तर चाहिँ राम्रोसँग बुझेन भने हतारमा चाहिँ बिग्रिने पनि चित्र सजिलो क्वेसन चाहिँ एकदम बिग्रिन्छ है त्यस कारणले यस्ता कुराहरू चाहिँ इक्जाममा एकदम ध्यान दिनुपर्छ अप्सन नम्बर 1 मा हेरौँ खाल खाल भनेको चाहिँ यस्तो खाल है अलिकति क्लियर नभएकोले चाहिँ मैले लेखिदिएको छु खाल भनेको चाहिँ खाल इम्निदा चक्कु हो अप्सन नम्बर 2 मा छा इम्निदा छा भनेको स्केल है सेन्टिमिटर स्केल हुन्छ नि यस्तै खालको हुन्छ यहाँ नम्बरहरू यस्तो टाइपको छा भनेको स्केल हो अप्सन नम्बर 3 मा फुलफेन भनेको चाहिँ बलपेन सिसाको अनुहार चाहिँ फुलफेन भन्छ है फुलफेन इम्निदा बलपेन हो र अप्सन नम्बर 4 मा चाहिँ खाउई इम्निदा खाउई भनेको चाहिँ कैची के हो त यो चक्कु भएको हुनाले चाहिँ यसको सबभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर 1 मा भएको खाल इम्निदा
अब 15 नम्बर हेरौ 15 नम्बरमा यहाँ किताब जस्तो अथवा कापी कपी जस्तो यो किताब जस्तो के हो यो कपी किताब जस किताब र कपी मध्ये के हो अलिकति यो पुरानो भएको पिक्चरको क्वालिटी त्यति राम्रो छैन बुझ्नु ठुलो कुरा हो क्वालिटी भन्दा पनि त्यही भएर बुझ्नु भएन भने कमेन्ट गर्नु होला मुनि म त्यसको रिप्लाई दिनेछु है र अप्सन नम्बर 1 मा हेरौ यो खोङछेको है खोङछेको त्यति क्लियर छैन भने खोङछेको यस्तो मैले अलि ठुलोमा लेखेको छु यो खोङछे है खोङछेकी इल्गोप जाङ इसुमदा कपी चाहिँ 8 प्रति यो जाङ भनेको प्रति हो है प्रति प्राय यो पानाहरु काउन्टिङ गर्दाखेरि हैन पाना आइटमको वस्तुहरु चाहिँ काउन्टिङ गर्दाखेरि चाहिँ तपाईहरुले यसलाई चाहिँ जाङ लाग्छ है काउन्टिङमा पढ्नुहुन्छ त्यही पनि यहाँ पढ्यो भने अझै व्यवहारिक रूपमा चाहिँ अझै दिगो हुन्छ खोङछेकी यदल जाङ इसुमदा कपी चाहिँ 8 प्रति छ भनेको छ अर्को 3 नम्बरमा चाहिँ खोङछेकी इल्गोप गोन इसुमदा कपी चाहिँ 8 थान भन्छ है गोन भनेको चाहिँ थान प्राय थान है अनि त्यसपछि 4 नम्बरमा खोङछेकी यदल गोन इसुमदा कपी चाहिँ 8 थान छ कतिवटा छ त 1 2 3 4 5 6 7 वटा यो चाहिँ किताब र कपीमा चाहिँ प्राय गोन लाग्छ है गोन यो प्राय यो किताबमा छ कि छैन जस्तो लाग्छ यो भएन भने एग्जाममा आउँछ यस्तो कुराहरु आइरा हुन्छ गोन भनेको चाहिँ कपी किताब काउन्ट गर्दाखेरि चाहिँ गोनको प्रयोग हुन्छ जाङ भनेको चाहिँ पानाहरु गन्दाखेरि हैन यस्तो खालको गन्दाखेरि चाहिँ जाङको प्रयोग हुन्छ त्यही भएर यसको चाहिँ 7 वटा कपी भएको कारणले गर्दा सबभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर 3 मा रहेको खोङछेकी इल्गोप गन इसुन्दा ओके ओके भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद जहाँसम्म लाग्छ बुझ्नु भयो होला र बुझ्नु भएन भने मुनि कमेन्ट गर्नु होला र कृपया भिडियोलाई लाइक गर्दिनु होला यदि नयाँ साथीहरु हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला जसले गर्दा आगामी पार्टहरुको भिडियो अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद